नागरिक न्यूजको नागरिक शोमा स्वागत छ म टेकनारायण भट्टराई दर्शकवृन्द यो श्रृंखलामा हामीले नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य सँग संवाद गर्दै छु अध्यक्ष यहाँलाई नागरिक शोमा हार्दिक स्वागत छ धन्यवाद एउटा कम्युनिस्ट स्कुलिङको एकजना पुरानो सिनियर लिडर पनि भएको हिसाबले यो पार्टी छिन्न भिन्न हुनुको दोष चाहिँ कति पर्सेन्ट तपाईँ लिन तयार हुनुहुन्छ अलिअलि पर्सेन्ट त म आउला हेर्नुहोस् मुख्य त म होइन किन भन्नुहुन्छ भने हाम्रो कम्युनिस्ट सिद्धान्तले पनि के भन्छ भन्नुभयो फुट भने के हो भन्दाखेरि जसले गलत विचार लिन्छ विचार हो फुट होइन भन्नुहोस् त भन्दाखेरि गलत विचार त हामीले ल्याएको होइन नि उहाँहरूले नै ल्याएको हो त्यस कारण जसले गलत विचार ल्यायो मुख्य जवाबदेही त उही भन्ने खालको कुराहरू आयो तर अब ती गलत विचारका विरुद्ध मौकैमा सङ्घर्ष गर्ने तरिकाले चाहिँ जानुपर्नेमा आवश्यक सतर्कता अवलम्बन गर्नुपर्नेमा अब अलिअलि भल्लावाला भइयो अलिअलि कमजोरी त हाम्रो पनि रह्यो भन्ने लाग्छ अब बाबुरामजी विप्लवजी र प्रचण्डजीलाई दोष दिँदाखेरि सबैभन्दा पल्ला भारी चाहिँ कसले लिनुपर्ला जस्तो लाग्छ अब प्रचण्डजीले नै लिनुपर्छ त्यो त अब नेतृत्वमा उहाँ नै हो हेर्नुहोस् प्रचण्डजीले नै हो प्रचण्डजीले फेरि नजानेर झुकेर भने जानी जानी हो अब किनभने सम्पूर्ण चाहिँ अब हामीले इतिहास हेर्दै जाँदाखेरि उहाँले अब जानी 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 खालको हो अब त्यो भए हुनाले के भन्नु कि बढी उहाँ आफै पनि भन्नुहुन्छ यो सब भएकोमा मै जिम्मा लिन्छु भनेर बारम्बार भन्नुहुन्छ भन्नुहुन्छ पनि त्यो तर कुरा के हो भने मूल त उहाँ नै हो अब त्यसपछि अब अलिअलि यो हुनुको पछाडि हामी पनि हौँ भन्ने लाग्छ अहिले चाहिँ यसो समीक्षा गर्दाखेरि प्रचण्डजी अलिक टाढा पुगेको जस्तो लाग्छ कि बाबुरामजी अझै त्योभन्दा टाढा पुगेको जस्तो लाग्छ अब हेर्नुहोस् अब रूपमा बाबुरामजी अझ टाढा भने जस्तो लाग्छ सार तत्त्वमा हेर्दाखेरि एकै केही फरक छैन दुइटैमा फरक छ फरक छैन सारमा फरकै छैन एउटै हो एउटा बडेमानको शक्ति थियो माओवादी होइन चुनावबाट पनि त्यसले चाहिँ एउटा खालको देशको सबैभन्दा ठुलो दलको रूपमा आकार ग्रहण गर्यो त्यो माओवादी जुन छ नि तत्कालीन माओवादीको लेगेसी चाहिँ अहिले कोसँग छ त्यसको सार तत्त्व अझै बचेको त्यसको लेगेसी त अब जो जति क्रान्तिकारीहरू छन् तिनैसँग छ भनेर भनौँ होइन जसले अवसरवादका विरुद्ध सङ्घर्ष गरेका छन् र अब के भनेदेखि नयाँ ढङ्गले फेरि नेपालमा मराठीता जनधन र जनजीविका समस्या समाधान गर्दै नेपालमा चाहिँ के हो भनेदेखि एउटा नयाँ जनवादी गणतान्त्रिक राज्यसत्ताको स्थापना गर्दै साँचो अर्थमा वैज्ञानिक समाजवाद र साम्यवादतिर जान चाहने एउटा उद्देश्य आदर्शलाई बोकेर निष्ठामान ढङ्गले अगाडि बढ्न तयार छन् उनीहरूकै साथमा हुन्छ त्यो लिग्देश प्रचण्डजी र बाबुरामजीसँग अझै बचेको छ कि सक्यो उहाँहरूसँग छैन उहाँहरूसँग बिल्कुल छैन रूपमा होला भन्दाखेरि अब बाबुरामजी त रूपमा पनि भन्नुहुन्न उहाँले प्रचण्डजीले भन्नुहुन्छ त्यो सारमा छ भनेपछि त्यो अब लिगेसी भनेको यहाँहरूसँग र अनि विप्लवजीसँग पनि केही क्रान्तिकारीहरूसँग छ भनेर अब हामीले त्यो कोसिस गरेका छौँ राजनीतिक क्रान्तिकारीको लिगेसी होस् हामीसँग भने हामीले पनि कोसिस गरेका हो हामी मात्रै होइन अरू साथीहरू पनि हुनुहुन्छ अब हिजोको जस्तो फेरि पनि द्वन्द्वमा फर्किएर शक्ति आर्जन गर्ने सशस्त्र युद्ध गर्ने अवस्था तत्काललाई त्यति त्यसको सम्भावना देखिँदैन अब संसदीय मूल्य मान्यता मानेर चुनावमा गएर अनि फेरि जनमतबाट आउँदाखेरि अब यहाँले भनेअनुसार नै प्रचण्डजीले पनि साइज लिन सक्नुहुन्न बाबुरामजीले पनि साइज लिन सक्नुहुन्न यहाँहरूको पनि सङ्गठनको आधार हेर्दाखेरि त्यति धेरै सशक्त देखिँदैन विप्लवजीको पनि छैन भन्दाखेरि त त्यत्रो ठुलो शक्ति त एकदमै एक खालले सङ्गठनका हिसाबले दलीय चाहिँ आकारका हिसाबले त यो त अलि नामेटै भएर जाने जस्तो सम्भावना देखियो नि त त्यो हुँदैन किनभने आन्दोलनमा तलमाथि आरोह अवरोह हुन्छन् अब हामीले नेपाली गणतन्त्रको इतिहास हेर्दाखेरि पनि के देखिन्छ भन्नुहुन्छ भने कति यहाँलाई पनि थाहा छ कुनै दिन हामी ठुलै पार्टी थियो भन्नुहोस् अब एकदम नफुटेको पार्टी थियो पछि एकदम अब विभिन्न किसिमको चाहिँ चिरा चिरा विभाजित भएर आयो फेरि हामी एकताबद्ध हुँदै गयौँ हामी आफै पनि विभाजित भयौँ भनेर भन्नुहोस् फेरि एकताबद्ध हुँदै आयौँ अब यो कम्युनिस्ट आन्दोलन के हुन्छ भन्नुहुन्छ भनेदेखि अब एकता सङ्घर्ष फुटसम्म पनि फेरि नयाँ आधारमा नयाँ एकता भन्ने एउटा मान्यता छ कि त्यो इतिहासको द्वन्द्ववाद हेर्नुहोस् होइन एकता सङ्घर्ष फुटसम्म पनि फेरि नयाँ आधारमा नयाँ एकता हो यो द्वन्द्ववाद विश्वमा पनि लागु हुन्छ यहाँ पनि त्यही हुन्छ हामी फेरि एकताबद्ध हुन्छौँ
तर यसरी समीक्षा गर्दा नि अब यहाँ त एकदमै पाको एकदम आदरणीय नेता हुनुहुन्छ त्यत्रो शक्ति आर्जन गरिसकेको एउटा धक्का मुक्का दिन सक्ने ताकत बनाइसकेको अवस्था त हामीले बचाउन सञ्चय गर्न सकेनौँ त्यसले त केही नतिजा दिएन भने यहाँकै जीवनकालमा होइन त्यो कुरै सम्भावना देख्नुहुन्छ कि फेरि पनि शक्ति आर्जन गरेर तपाईँले अहिले भने जस्तै स्थितिमा पुग्ने सकिन्छ हेर्नुहोस् हाम्रो कोसिस छ भन्नुहोस् हाम्रो कोसिस छ हामीले कोसिस गर्नुपर्छ हामी त्यो दिशातिर लाग्छौँ हाम्रो के हुन्छ प्रयास गर्नुहुन्छ भने स्वच्छ क्रान्तिकारी कमान्डर्सहरूलाई गोलबन्द गर्ने नै हुन्छ भन्नु जस्तो अब यहाँको सक्रिय राजनीति जीवन चाहिँ अब अझै कतिसम्म सक्रिय रहन सक्छु होला जस्तो लागेको छ केही त्यस्तो टाइम फ्रेम बताउन सक्नुहुन्छ अब म जस्तो भन्नुहोस् न हिजो म चाहिँ के अरे मन्जी र सँगै हामी बसिरहेको थियौँ नि कति वर्षको हुनुभयो भन्दाखेरि मन्जी चाहिँ नि 82 वर्षको हुनुभयो 82 वर्षको उमेरसम्म त उहाँले मजाले काम गरिरहनु भएको छ ल त्यही उदाहरण मान्यो भने पनि 12 वर्ष त मैले त्यही हिसाबले काम गर्नु सकिहाल्छु नि त ल भन्नुहोस् त 12 वर्ष भने त धेरै भयो त ल भन्नु भन्नुहोस् त 12 वर्ष भने त धेरै हो अहिले चाहिँ यहाँको संवाद कम्युनिकेसन बाबुरामजीसँग प्रचण्डजीसँग अनि हाम्रो विप्लवजीसँग कतिको बाक्लो छ कस्तो छ सम्पर्कै छ कि छैन कि कस्तो छ विप्लवजीसँग त हुने नै भयो बाबुरामजी र प्रचण्डसँग खास गरी अब प्रचण्डजीसँग पनि भइरहेको छ हेर्नुहोस् भइरहेको छ अब उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ फेरि प्रधानमन्त्रीसँग पनि काम पर्छ प्रधानमन्त्रीसँग पनि काम पर्छ कोही काहीँ चाहिँ नि उहाँसँग पनि भेटघाट हुन्छ कुराकानीहरू भइरहन्छ प्रचण्डजीसँग पनि विप्लवजीसँग पनि कहिले काहीँ हुन्छ बरु अलि पछिल्लोमा अलि पहिले त हुने गर्थ्यो उहाँ अलि पछिल्लो कार्यक्रममा बाबुरामजीसँग त्यति भेट भएको छ भारतीय हस्तक्षेपले नाकाबन्दीले ती सारा विषयहरूले चाहिँ एकताबद्ध गर्यो भावनात्मक एकताबद्ध गर्यो नेपालीहरूलाई अनि मान्छेहरूले बाहिरबाट के विश्लेषण गर्छ भने त्यसको राम्रो क्यास गर्न ओलीजी सफल हुनुभयो भन्ने खालको विश्लेषण छ अब देख्दाखेरि त राष्ट्रवादी हामी हौँ भन्ने यहाँहरूको दाबी छ राष्ट्रवादी मुद्दाहरू यहाँले अलि चर्को रूपमा उठाउनुहुन्छ अहिले त्यो एमालेको राष्ट्रवादलाई चाहिँ यहाँहरूले कसरी अहिलेको यो उभारिएर आएको राष्ट्रवादलाई कसरी व्याख्या गर्नु भएको छ अब हेर्नुहोस् एमाले जस्तै एकदम ठुलै राष्ट्रवादी हो भन्ने खालको कुरा त होइन हेर्नुहोस् किनभने एमालेको पनि देखिया छ होइन अब एकजुट महाकालीमा त एमाले त चाहिँ एकदम सिद्धिकै हो तर अहिले कस्तो भयो भने अब रुखै नभएको बेलामा अरिण्यको रुख पनि ठुलो हुन्छ भनेर भने जस्तै हेर्नुहोस् होइन भने त अब त्यो सत्ताधारी कोही पनि भएन कि त्यस्तो कमसेकम होलीले एउटा काम गरे हेर्नुहोस् है अब यो त्यो मान्नैपर्ने हुन्छ त्यो कि यो पार्वन जुन समस्या भइराखेको बेलामा हो नाकाबन्दीको बेलामा हो अब त्यो चाहिँ अरू नाका पनि छन् भनेर चिनतिर चाहिँ उनले चाहिँ खोले अब त्यो रेलगाडी ल्याउने कुराहरू गरौँ होइन पार्वन चाहिँ सम खालको सम्झौताहरू जुन गरे त्यो सकारात्मकै हो ओलीजीको त्यसलाई सकारात्मक अर्थमा लिनुपर्ने कुराहरू हुन्छ अब कैयौँ कुराहरू त भन्नुहोस् अब त्यो राम्रो गरेकालाई चाहिँ भन्नुहोस् मान्नै पर्ने खालको कुराहरू हुन्छ तर समग्रमा चाहिँ अब ओलीजी टिकेर अब त्यो राष्ट्रभाग चाहिँ बसाउनु होला भन्ने लाग्दैन हामीले त त्यही बेला भने हौँ हामी ओलीजी कहाँ पनि गएको थियौँ डेलिगेसन म त राष्ट्रवादी हुँ भनेर भन्नुभयो ल तपाईँ राष्ट्रवादी भएको ठिकै छ हामी पनि गर्छौँ तर तपाईँले यस्तो भएको बेलामा खारेज गर्नुहोस् न सन्धि सन् 1950 लगायतका सन्धिहरू चाहिँ खारेज गरेर देखाउनुहोस् त भन्नु भन्यो त्यहाँबाट कहाँ सकिन्छ त्यो अहिले भनेर भन्नुभयो कि फेरि उहाँले हेर्नु अलिअलि गर्नुभयो त्यो ठिकै छ तर टोटल्ली चाहिँ अब भन्नु त अहिले भन्नु सकिँदैन अहिले यो चुनावको कुराहरू आएको छ होइन चुनावको प्रसङ्गमा चाहिँ यहाँहरूको चुनावमा जाने नजाने के पोजिसन हुन्छ यदि चुनाव घोषणा भएर चुनावमा जाने माहौल बन्यो त्यतातर्फ मुलुक गयो भने अब हामीले चुनावको मुद्दालाई राजनीतिको मामिला गर्न भनेका छौँ यो राजनीतिको सवाल हो यो उपयोग पनि गर्न सकिन्छ बहिष्कार पनि गर्न सकिन्छ अब यो हाम्रो सैद्धान्तिक कुरा यो अब ठ्याक्कै अब के हुन्छ भन्ने खालको कुरा त अब त्यो परिस्थिति आयो भने त्यो बेलाको परिस्थितिको विश्लेषण गरेर ट्रस्ट निर्णय चाहिँ त्यही भनेपछि अहिले तत्काल चुनावको मिति घोषणा भयो भने यहाँहरूले त्यसलाई समर्थन गरेर चुनावमा जाने या नजाने भन्ने कुरा अहिले फिक्स भइसक्यो अहिले त्यो फिक्स भएको छैन हुँदा पनि हुनुहुन्न भन्नुहोस् त्यो बेलाको परिस्थिति हेरेर निर्णय गर्ने कुराहरू हो यो कुराहरू चुनाव आवश्यक छ कि छैन त अहिले अब चुनाव त अब समग्रमा भन्नुहुन्छ भनेदेखि त चुनावबाट पनि समस्या हल हुँदैन
हामीले चुनावमा जानु भने त उपयोग गर्ने खालको कुरा हो यो ठिक हो भनेर स्वीकार गरेर जाने कुरा त होइन नि त यो व्यवस्था ठिक हो यसको चुनाव राम्रो हो नि यसले हुन्छ भनेर त होइन हो त्यहाँ गएर चाहिँ जनताको आवाजहरू उठाउनुको निम्ति जनतासँग सँगसँगै चाहिँ नि जानको निम्ति त्यसबाट चाहिँ उपयोग गर्न सकिन्छ हामीले पञ्चायतलाई पनि उपयोग गरेका हौँ हेर्नुहोस् कुनै बेलामा पञ्चायतमा पनि हामीले उपयोग गरेका हौँ त्यो राम्रो अनुभव छ दाङको अनुभव प्युठानको अनुभव त्यसले फाइदै गर्यो हामीले हेर्नुहोस् त्यसैले कुनै बेलामा उपयोग गरे पनि हुन्छ फेरि हामीले बैसार पनि गऱ्यौँ हेर्नु बैसारले पनि फाइदै गरेछ अब त्यो ठोस प्रतिको ठोस विश्लेषण गरेर हामी ओके अनि अहिले अब परिस्थिति कस्तो देखिएको छ भने अलिकति संहिताका बारेमा फेरि पुनर्विचार गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आएका छन् कस्तो मान्नु भएको छ यहाँले चाहिँ संहिता फेरि खोसिने स्थिति देखिन्छ माहौल त त्यतिका ठिक छैन हेर्नुहोस् अब यहाँ यो जातीय मुद्दाको कुरा गर्दाखेरि अब कस्तो छ भन्नुहुन्छ भनेदेखि अब दुई खालका प्रवृत्ति छन् एउटा जातिहरूलाई अथवा उत्पीडित जाति समुदायहरूलाई अब मधेसी आदिवासी जनजाति लगायतकाहरूलाई एउटा अधिकार दिनु हुँदैन देश खण्डित हुन्छ संहिता दिँदै हुनुहुन्न भन्ने एउटा ब्राह्मणवादी विचारधारा भनौँ न पुरानो खालको विचारधारा छ त्यो पनि गलत यो हेर्नुहोस् अर्को खालको के हो भनेदेखि संहिता भनेर भन्ने संहिता भनेर भन्दाखेरि पुरा कम्युनिस्टको विरुद्धमा प्रस्तुत गर्ने कुरा भन्नुभयो त्यो वर्गको नाम पनि सुन्नु सलाह र वर्गको नाम पनि सुन्न नचाहने कम्युनिस्टको नाम पनि सुन्न नचाहने खालको संहिताको धार पनि छ हामी ती दुवैका विरोधी छौँ हामी चाहन्छौँ के भन्नुहुन्छौँ भनेदेखि अब नेपाली सर्वहारा वर्ग र उत्पीडित जनसमुदायका बिचमा एकरूपता हुनुपर्छ र अब त्यो भयो भने संहिता ठिक छ संहिता चाहिन्छ किनभने उत्पीडनको त उपाय हो नि त्यो समाधान हो नि त र यहाँ फेरि नेपालमा के हो भन्नु भन्नुहुन्छ भनेदेखि यो जातीय मुद्दाहरूको हलै भएको छैन त हलै भएको छैन होइन पश्चिम युरोपतिर त हल गरिसक्यो त्यहाँ कुरै उड्दैन होइन भन्नुहोस् त इङ्ल्यान्ड फ्रान्स जर्मनी लगायतका देशहरूमा त उहिलै पुँजीपति वर्गले हल गरे भएर पुँजीपति वर्गले हल गरे न हो त्यो कुरा त पुँजीवादी क्रान्तिको कुरा न हो हाम्रा यहाँका चाहिँ आफूलाई पुँजीवादी पार्टी भन्ने लोकतान्त्रिक पार्टीले त ती कुरो बुझ्दैनन् हेर्नुहोस् त्यस कारणले के हो भनेदेखि अब आफूलाई लोकतान्त्रिक पनि भन्ने अब पुँजीवादी पनि भन्ने अब तर के भने संहिता भन्दाखेरि एकदम नफरत गर्ने त्यो पनि गलत छ कुरा के हो भनेदेखि सबै खाले भन्नुहोस् एउटा सामन्तवादी एउटा चिन्तन पनि ठिक छैन साम्राज्यवाद विस्तारवाद प्रस्तुत चिन्तन पनि ठिक छैन यहाँ के हो भनेदेखि देशभक्तिपूर्ण चिन्तन अथवा भन्नुहोस् आन्तरिक राष्ट्रियता र बाह्य राष्ट्रियता होइन दुवै प्रकारको राष्ट्रियतामाथि ध्यान दिँदै देशलाई चाहिँ एकीकृत गर्नुपर्छ संहिता आवश्यक छ संहिता आवश्यकता छ तर मैले अझै अलि छोटकरीमा अलि सिधा जवाब चाहेको संहिता गुम्ने खतरा कति देख्नुहुन्छ त्यो पनि छ अलिअलि गुम्न सक्ने सम्भावना पनि छ तर गाह्रो छ हेर्नुहोस् नेपालमा चाहिँ संहिता गुमाउन गाह्रो छ आगो बल्छ हेर्नुहोस् कुरा बुझ्नुहुन्न त्यसैले अब खतरा छ यो गुम्न नदिनेमा यहाँहरूको पोजिसन स्पष्ट छ हामी गुम्न दिँदैनौँ हामी चाहिँ संहिता गुम्न दिँदैनौँ तर कुरा के भने संहिताका नाममा चाहिँ फेरि देशमाथि हुने हस्तक्षेप पनि हामीले स्वीकार्य छैन अहिलेको राजनीतिक गाँठो जहाँ अल्झिराखेको छ संविधानको संशोधन प्रस्ताव संसदमा पेस भएको छ एमाले त्यो प्रस्ताव चाहिँ अगाडि बढ्न नदिएर संसद अवरुद्ध गरिरहेको छ यो अहिले यो मामलामा चाहिँ यहाँहरूको धारणा के छ त्यसलाई चाहिँ पास हुन दिनुपर्छ अहिलेको संशोधन प्रस्तावमा यहाँहरूको समर्थन अथवा विमति के छ यो यो संशोधन प्रस्तावले समस्याको समाधान हुन्छ भन्ने हाम्रो छैन हेर्नुहोस् हुन त एमाले विरोध गरेको कोण हो अर्कै कोण हो हामीले विरोध गरेको अर्कै कोण हो एमालेको एमाले के हो भनेदेखि त्यही संविधानलाई स्वीकार गर्छ होइन अब एमाले फेरि संशोधन गर्न सकिन्छ संशोधन गरेर समस्या हल गर्नुपर्छ भन्ने कुराको एउटा सिद्धान्त त समर्थन मिल्छ एमालेको तर उसले फेरि संशोधन त्यो मानिराखेको छैन त्यो अहिले पूर्वाग्रह पूर्ण होला कि जस्तो लाग्छ हामी त के हो भनेदेखि संशोधन गरेर हुँदैन यो संविधानलाई खारेज गरेर सङ्घीय जनगणतान्त्रिक संविधान बनाउनुपर्छ भन्ने पक्षको तर अहिले तत्कालको गाँठो फुकाउनलाई चाहिँ यो संशोधन हुँदैन त्यो संशोधनले हुँदैन गाँठो पुग्दैन एकातिर पुग्यो भने अर्कोतिर कस्तो हुन्छ फेरि गाँठो यो हुनेवालै छैन अहिले सर्वाधिक चर्चामा भएको विषय छ प्रधानमन्त्रीज्यूले अस्ति आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो उहाँले सम्पत्ति जुन सार्वजनिक गरेको सम्पत्ति छ त्यसमा यहाँलाई विश्वास छ त्यति नै हो उहाँको के कस्तो छ मलाई यति जान्नु मन लाग्यो
कोही हेर्नुस् अब हामी संस्कृति जनयुद्धको बेलामा हुँदाखेरि सायद उहाँले एक कट्ठा जमिन भएको भने साँचो जस्तो लाग्छ मलाई किनभनेपछि अब त्यही भन्नु हुन्थ्यो त्यो मैले देखाए पनि थिएँ उहाँहरूको त्यो सम्पत्ति थिएन भन्नुहोस् है कहाँ कहाँ के गर्नुभयो अलिअलि पार्टीलाई भित्रमा होला के गर्नुभयो भोलि एक कट्ठा हो भनेर भन्नुहुन्थ्यो त्यो हो अहिले त्यसपछि त अब हामी त कता कता भइयो अब त्यो के भन्न सकिन्छ र भन्नुहोस् त्यो पछिको कुराहरू म भन्न सक्दिनँ हेर्छु पहिलेको कुरा हो भने त्यो हो उहाँको जीवनशैली र उहाँले सार्वजनिक गरेको जुन सम्पत्ति विवरण छ त्यसले चाहिँ मेल खान्छ जस्तो लाग्छ यो स्वाभाविक जस्तो लाग्छ यहाँलाई खोइ हेर्नुहोस् मैले केही भन्न सक्दिनँ अब यो मलाई चाहिँ थाहा नभएको कुरा मैले बढी टिप्पणी गरेर पनि उपयुक्त नहोला उहाँको जीवनशैली हाउभावका बारेमा केही टिप्पणी छ कि होइन अब छैन भन्नुहोस् अब के टिप्पणी गर्ने होइन अब राम्रो भएकोलामा अब राम्रै मानिन्थ्यो के अरे जमानामा उहाँलाई उहाँलाई होइन अब अहिले त्यत्तिकै भरमा उहाँ चाहिँ एकदम नराम्रो मान्छे हो भन्ने खालको कुरा पनि आएन त्यस कारणले यसमा छैन मेरो मुख्य कुरा किन व्यक्तिगत भन्दा पनि उहाँलाई मैले व्यक्तिगत रूपमा केही भन्नुभन्दा पनि विचारको कुरा हेर्नुहोस् हाम्रो विचार मिलेन अब के गर्ने के त्यही हो भन्नुहोस् व्यक्तिगत रूपमा केही भन्नु छैन हुन्छ अध्यक्षज्यू यहाँले यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद